सुनील टिज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस् त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला नमस्कार एवं हार्दिक स्वागत छ तपाईँलाई तपाईँको युट्युब च्यानल सुनिल टिज नेपालमा आजको यस नयाँ भिडियोमा चाहिँ म तपाईँहरूको विशेष जुन समस्या रहेको छ धेरैजनाले मलाई म्यासेज पनि गर्नुभएको थियो मेरो इन्स्टाग्राम र त्यसै गरी चाहिँ मलाई फेसबुक पेजमा पनि पे म्यासेज गर्नुभयो धेरैजनाले चाहिँ हाम्रो लिखित कहिले पर्छ होला हाम्रो ट्रायल कहिले हुन्छ होला भनेर चाहिँ हामीले कसरी जानकारी लिने भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो र त्यस चाहिँ उहाँहरूको लागि चाहिँ मैले यो भिडियो बनाएको छु लिखित के को भन्दा ड्राइभिङ लाइसेन्स लिनको लागि हामीले लिखित दिनुपर्ने हुन्छ ट्रायल दिनुपर्ने हुन्छ त्यसकारण चाहिँ हाम्रो कतिपय समय लि छुट्छ कतिपय समयमा चाहिँ ट्रायल छुट्छ हुन त पछिल्लो समय एकदमै समस्या छ चा, हामीले चाहिँ ड्राइभिङ लाइसेन्सको फर्म भर्छौँ र फर्म भरे पश्चात चाहिँ हाम्रो अफिस भिजिट डेट पनि एकदमै ढिलो पर्छ र ढिलो परेपछि नि हामीले अफिस भिजिट डेट नै पाँच छ महिनापछि पर्छ र हामीले चाहिँ पाँच छ महिनापछि चाहिँ हामीले अफिस भिजिट गरेपछि नि हाम्रो फेरि चाहिँ कहिले होला हाम्रो लिखित कहिले हाम्रो रिजल्ट आउँछ कहिले हाम्रो ट्रायल हुन्छ भन्ने कुरामा चाहिँ धेरैजना चाहिँ कन्फ्युज हुनुहुन्छ त्यस चाहिँ आजको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ आजको यो भिडियो तपाईँहरूको लागि तपाईँले यस भिडियोलाई चाहिँ अन्तिम समय होला र तपाईँले यो भिडियो मन पऱ्यो भने लाइक गर्नु गर्नुहोला सेयर होला र यस युट्युब च्यानल तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातोक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नुहोला यति बेला म तपाईँलाई ढिलो नगरिकन ट्रेकतर्फ नै लान चाहन्छु तपाईँ अल ओभर नेपाल सुकै ठाउँबाट पनि यानिक चौधवटा अञ्चलबाट फर्म भर्नुभएको छ भने तपाईँ कुन अफिसबाट फर्म भर्नुभएको छ त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ कुन अफिस चाहिँ तपाईँ भिजिट गर्नुभएको छ भन्ने कुरा जस्तै कि म यहाँनिर तपाईँलाई चाहिँ फेसबुकमा लैजान्छु होइन तपाईँ अब चाहिँ स्टेप फलो गर्नुहोला र यहाँनिर चाहिँ म यति बेला फेसबुक लाइट चाहिँ ओपन गर्छु र फेसबुक लाइट ओपन गरे पश्चात चाहिँ माथिपट्टि यहाँनिर सर्च बार छ सर्च बारमा चाहिँ म सर्च गर्छु जस्तै कि तपाईँ कुन तपाईँ जस्तै कुन कार्यालय होइन तपाईँको जस्तै चौधवटा अञ्चलमा पनि धेरै कार्यालयहरू छन् विभिन्न ठाउँमा चाहिँ कुनै एउटै अञ्चलमा चाहिँ दुई तिनवटा कार्यालयहरू पनि छन् यातायात कार्यालयहरू र तपाईँले चाहिँ त्यसलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ जस्तै कि मानव तपाईँको कुन रहेको छ त जस्तै हाम्रो चाहिँ एकान्त कुना रहेको छ भने हामीले एकान्त कुना सर्च गर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ बुटोल रहेको छ भने हामीले बुटोल सर्च गर्नुपर्ने हुन्छ जस्तै कि म यहाँनिर यातायात कार्यालय बुटोल भनेर चाहिँ यहाँनिर सर्च गर्छु होइन जस्तै यहाँनिर देख्न सक्नुहुन्छ बुटोल भनेर चाहिँ मैले सर्च गरेँ र अवश्य तपाईँले यसै गरी चाहिँ तपाईँको कुन हो होइन यातायात कार्यालय कुन रहेको छ तपाईँ होइन तपाईँले अफिस भिजिट गर्दाखेरि होइन तपाईँले त्यहाँनिर ध्यान दिनुपर्ने हुन्छ तपाईँको एप अफिस भिजिट चाहिँ कुन कुनमा गर्नुभएको भन्ने कुरा र त्यसअनुसार चाहिँ यहाँनिर तपाईँले सर्च गर्नुपर्ने हुन्छ जस्तै कि मानौँ यहाँनिर मैले चाहिँ यातायात व्यवस्था कार्यालय सवारी चालक यहाँनिर देख्दिनु हुन्छ बुटोल दीपनगर रूपन्दे होइन मैले चाहिँ यहाँनिर चाहिँ अफिस भिजिट गरेको मानौँ होइन र मैले चाहिँ यहाँनिर यसलाई चाहिँ ओपन गर्छु यहाँनिर देखिनुहोस् न यो पेजलाई चाहिँ तपाईँले यसरी लाइक गर्नु होला किन भन्दा तपाईँसम्म चाहिँ चाहिँ कन्टिन्युली नै यो हुन त तपाईँको कुन हो तपाईँले चाहिँ त्यो ख्याल गर्नुपर्ने हुन्छ तपाईँको कुन अफिस चाहिँ भिजिट गर्नुभएको जस्तै कि मानव तपाईँ चाहिँ एकान्त कुना काठमाडौँको यातायात कार्यालय भिजिट गर्नुभएको छ भने तपाईँलाई यसमा चाहिँ त्यसको नोटिसहरू आउँदैन तपाईँको कहिले लिखित हुन्छ कहिले लिखितको रिजल्ट तपाईँले प्राप्त गर्नुभयो र कहिले चाहिँ तपाईँको ट्रायल हुन्छ भन्ने कुरा यसमा चाहिँ जानकारी पाउनुहुन्न त्यसको पेज चाहिँ छुट्टै छ तपाईँले एकान्त कुना यातायात व्यवस्था कार्यालय भनेर सर्च गर्नुभयो भने मजाले भेट्नुहुनेछ र अब चाहिँ म यहाँनिर स्क्रोल डाउन गर्दै जान्छु र स्क्रोल डाउन गर्दै गए पश्चात चाहिँ यहाँनिर देख्दै हुन्छ डेट सिफ्ट नोटिस भनेर यसै गरी चाहिँ तपाईँले यहाँनिर सूचना पाउनुहुनेछ जस्तै कि यहाँनिर देख्दै हुन्छ मिति दुई दे हजार सतहत्तर बाह्र उन्तिस गतेदेखि हुने वर्ग बीतर्फको पुनः प्रयोगत्मक परीक्षा रिटल भनेर यसरी चाहिँ तपाईँको यसमा चाहिँ नोटिसहरू आउँछ तपाईँले चाहिँ आफै ख्याल गर्नुपर्ने हुन्छ तपाईँ कुन डेटमा चाहिँ लेखिदिनु भएको थियो र कुन डेटमा चाहिँ को टाइल पर्छ होइन तपाईँले त्यसबाट चाहिँ आफै चेक गर्नुपर्ने हुन्छ र कहिले चाहिँ नतिजा आएको छ भन्ने कुरा जस्तै कि यहाँनिर देख्दै दे हुन्छ नतिजा पनि आएको कुरा छ र अब चाहिँ तपाईँले यसलाई कसरी चेक गर्ने त होइन जस्तै यहाँनिर गुगल ड्राइभ यहाँनिर देख्दै दे हुन्छ दे ड्राइभ डट गुगल भनेर यसमा चाहिँ क्लिक गर्नुभयो भने यो चाहिँ तपाईँसँग चाहिँ यहाँनिर खुल्छ अब चाहिँ यसमा खुले पश्चात चाहिँ तपाईँले यहाँनिर कसरी चेक गर्ने त होइन म लिखितमा पास भएँ भएन भन्ने कुरा तपाईँले चाहिँ यहाँनिर माथिपट्टि थ्री डट भेट्नुहुनेछ यहाँनिर यसमा क्लिक गर्नु होला र यहाँनिर फाइन भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला जस्तै कि यहाँनिर चाहिँ कुनै पनि म एउटा नाम सर्च गर्छु तपाईँको नाम चाहिँ के रहेको छ तपाईँले त्यस नामअनुसार चाहिँ यहाँनिर सर्च गर्न सक्नुहुनेछ जस्तै कि म यहाँनिर नाम सर्च गर्छु यहाँनिर सर्च गर्दैछु यो नाम यहाँनिर देख्दिनुहुन्छ तपाईँले चाहिँ यसै गरी चाहिँ यहाँनिर चाहिँ तपाईँसँग चाहिँ यो चाहिँ सर्च हुन्छ यहाँनिर देखिदिनुहुन्छ तपाईँको यहाँनिर पास भए पास यहाँनिर देखिदिनुहुन्छ लिखित पास भएको भए पास भनेर आउँछ र तपाईँ यहाँनिर फेल भएको भने फेल भनेर चाहिँ आउँछ र तपाईँले चाहिँ फेल भए पश्चात चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्ने कुरा त तपाईँलाई अवश्य पनि थाहा छ तपाईँले पुनः चाहिँ फर्म भर्नु भर्नुपर्ने हुन्छ तपाईँ लिखितमा फेल हुनुभयो भने यद्यपि तपाईँ लिखितमा पास हुनुभयो भने चाहिँ तपाईँले चाहिँ ट्रायलको लागि चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ र जस्तै कि यहाँनिर देख्दिनुहुन्छ रिट्रायल भनेछ र तपाईँले ट्रायलको लागि पनि सेम प्रोसेसमा चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ जस्तै जस यो रह्यो कि यातायात व्यवस्था कार्यालय होइन सवारी चालक अनुमति पत्र बुटोल लुम्बिनीको रह्यो होइन जस्तै अब म चाहिँ तपाईँलाई यहाँनिर चाहिँ अर्को सर्च गरेर देखाउँदैछु होइन तपाईँले चाहिँ यहाँनिर अर्को पनि म देखाउँछु तपाईँ यसै गरी चाहिँ विभिन्न यातायात कार्यालयहरूको चाहिँ फेसबुक पेज रहेको छ तपाईँले त्यहाँको सर्च गरेर चाहिँ त्यसमा नोटिसहरू भेट्नुहुनेछ जस्तै कि म यहाँनिर राप्ती यातायात कार्यालय भनेर चाहिँ सर्च गर्छु यसरी चाहिँ तपाईँले जस्तै राप्ती यातायात कार्यालय भनेर सर्च गर्नुभयो भने यहाँनिर चाहिँ पेजेस भन्ने अप्सनमा तपाईँले यहाँनिर जानुपर्ने हुन्छ जस्तै यहाँनिर पेजेस भन्ने छ र अब चाहिँ तपाईँले यहाँनिर के देख्न सक्नुहुनेछ सेकेन्ड नम्बरमा रहेको छ यातायात व्यवस्था कार्यालय राप्ती दाङ भनेर रा। यसमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर चाहिँ भेट्नु भेट्नुहुनेछ यहाँनिर देख्दिनुहुन्छ तपाईँको यो चाहिँ भर्खरै नोटिसहरू आइरहेको छ एक दिन अगाडि तपाईँले चाहिँ यसै गरी चाहिँ नोटिसहरू प्राप्त गर्नुहुनेछ र तपाईँको लिखितहरू चाहिँ छुट्टैन तपाईँको त्यसै गरी चाहिँ ट्रायलहरू छुट्टेन होइन तपाईँको एक त अफिस भिजिट डेट नै एकदमै ढिलो पर्छ र भएन भनेर चाहिँ तपाईँले कसरी चाहिँ कहिले पर्छ मेरो लिखित कहिले पर्छ मेरो ट्रायल भनेर चाहिँ जानकारी नपाउँदा तपाईँको लिखित पनि छुट्छ र तपाईँको चाहिँ ट्रायल पनि छुट्छ त्यस कारण तपाईँले चाहिँ त्यो झन्झट झेल्नु पर्दैन साथीहरू अबको यो भिडियो हेरे पश्चात साथीहरू तपाईँले यो भिडियो कस्तो लाग्यो यो ट्रिक तपाईँलाई कस्तो लाग्यो यसै गरी चाहिँ तपाईँले फलोअप गर्नुभयो भने तपाईँले सम्पूर्ण यातायात कार्यालयहरूको नोटिसहरू चाहिँ मजाले पाउनुहुनेछ साथीहरू तपाईँले यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला सेयर होला र तपाईँलाई चाहिँ कुनै पनि डिमान्डेड भिडियो चाहिएको छ कुनै पनि टपिकमा भिडियो बनाइदिए हुन्थ्यो भन्ने लाग्छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु होला त्यस टपिकमा चाहिँ मैले भिडियो बनाउने प्रयास गर्नेछु र तपाईँले चाहिँ मलाई डाइरेक्ट इन्स्टाग्राममा आएर पनि मेसेज गर्न सक्नुहुन्छ इन्स्टाग्रामको लिङ्क भने डिस्क्रिप्सनमा रहेको छ साथीहरू तपाईँसँग चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने भाषा गर्दै यसले लिल टिज नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि लोजेल पर्छु हाउमस्कार तपाईँको बाकिपल् सोर हाउस जय नेपाल